त्यो रवि लामी छानेको त्यो सभासदले होइन डुप्लिकेट भन्छ त्यो के हो रवि लामी छानेको सभासदले डुप्लिकेट भन्ने कुरामा के हो भन्दाखेरि नि भान्जा हजुर रवि लामी छानेको सभासदले डुप्लिकेट भनेको थियो भने यो रेकर्ड हुँदैछ है तपाईँ बोलेको रेकर्ड हुन्छ त्यो सभासदलाई किन दिन मन गर्छ त्यो डुप्लिकेट हो भने किन कालो मोसो दलेन अनि त्यहाँबाट उसलाई साधारण सदस्यबाट पनि हटाइसक्यो निलम्बन पनि गरिसक्यो रवि लामी छानेले दुर्गा प्रसादलाई म दोस्रोलाई उडाउँछु भनेर युट्युबमा बोलिरहेको छ मैले एउटा कुरो के भन्न खोजेको भने यो कुरामा अब धेरै डिस्कस गर्नुभन्दा पनि भोइस टेस्ट गरौँ न विज्ञानको युग छ होइन हजुर हो रहेछ भनेदेखि होइन रहेछ भने मैले सजाय भोग्नुपर्छ हो रहेछ भनेदेखि नि त्यसलाई कालो मोसो दल्छौ तिमीहरू समातेर अनि चप्पलको माला लगाएर त्यही भनेको छु मैले मामा दुर्गा प्रसाईज्यू तपाईँको तपाईँको इन्टरभ्यूमा मैले त्यही बोलेको छु र दुर्गा प्रसाईको यो कुरा साँचो निक्लियो भनी रवि लामे छिने रवि लामी छानेज्यूले पार्टीबाट मात्रै निष्कासन गरेर हुँदैन जुत्ताको माला लगाएर कालो मोसो दलेर निकाल्नुपर्छ र दुर्गा प्रसाईसँग माफ माग्नुपर्छ भनेर मैले हिजो पनि बोलेको छु आज पनि बोलेको छु यही रिपोर्टलाई साँचो मानेर मिडियाले छोडिदियो है त हस् हजुर मामा र म यो कुरामा के भन्न चाहन्छु भने रवि लामी छानेज्यूले यो कुरा थाहा पाउने बित्तिकै 72 घन्टा टाइम नदिकन तुरुन्तको तुरुन्त त्यो सभासदलाई बोलाएर त्यो सभासदलाई पार्टीबाट निष्कासन मात्रै होइन उहाँलाई त कालो मोसो दलेर हो त्यस्ता झोलेले रवि जस्ता व्यक्तिसँग गएर रविलाई खरानी बनाउने कोसिस गरेका छन् त्यस्ता व्यक्तिलाई उहाँ भनेको अध्यक्ष हो एउटा उहाँको रवि लामी छाने भनेको अध्यक्ष हो अध्यक्ष भनेको घरको बाउ हो उहाँले चाहिँ तुरुन्त उसलाई कालो मोसो दलेर पार्टीबाट निष्कासन गरेर चितवनवासी र हामी पुरै नेपाली जनतालाई के भनेर आउनुभएको थियो त्यसरी नै तपाईँले हिजो तपाईँ एङ्करिङ गर्दा भन्नुहुन्थ्यो स्वास्थ्य मन्त्री रवि लामी छानेको पार्टीबाट बनाउँछु मलाई 2 करोड दिनु 2 करोड माग्छ यहाँ मेरो अध्यक्षले मागेको छ भनेर रवि लामी छानेको नाम लिएर उहाँले चाहिँ दुर्गा प्रसाईलाई फोन गर्दाखेरि दुर्गा प्रसाईले पनि के सोच्नुभयो भने उहाँ पनि एउटा स्वास्थ्यको एउटा लाइनको मान्छे हो उहाँ पनि स्वास्थ्यप्रति ध्यान दिने मान्छे हो देशप्रति ध्यान दिने मान्छे हो त्यही कारणले गर्दाखेरि देशप्रति ध्यान दिने तर रविलाई चाहिँ सक्ने ध्यान पनि सक्ने होइन दुर्गा किन नसक्नु रवि लामी छाने फोनमा चाहिँ 2 करोड माग्न सक्ने उहाँको सभा रवि लामी छानेले त होइन रवि लामी छानेले अराको भनेको छ ए मिडिया यहाँ सुन अब यहाँ सुन तिमीहरूले कुरा बुझ मिडिया हो पहिला नम्बर अर्थ सुन जब दुर्गा प्रसाईलाई स्वास्थ्य मन्त्री म भन्छु 2 करोड दिनु भनेपछि चाहिँ दुर्गा प्रसाईले सोध्नु भयो कसले मागेको यो भन्दाखेरि रविजीले माग्नु भएको हाम्रो अध्यक्षले भनौँ अगर रविजीले नमागेको भए पनि उहाँको अध्यक्षले त्यो उहाँको सभासदले त्यो काम गर्छ भने यो केस रवि लामी छानेलाई नि लाग्छ तिमीहरूले बुझ्दैनौ आज प्रचण्डलाई लागेको छ ओलीलाई लागेको छ भने रवि लामी छानेलाई लाग्दैन म युवाको सपोर्टर हो रविको सपोर्टर हो तर यो काम रविजीले छिटो छिटो गर्नुपर्छ र उहाँले के भन्नुभएको छ भने गढी माईमा ल्याएर गाडिदिनु अगर मैले 72 घन्टामा तपाईँलाई जवाब दिन भनेको छ र उहाँले त्यो मात्रै होइन तपाईँहरू सुन्नु कति गल्ती गरेको छ यो त हामीलाई आज थाहा भयो यो ती फोन गर्न सक्ने दुर्गा प्रसाईसँग कन्ट्याक्ट हुने सबै त घुने त दुर्गा प्रसाईले एउटा हिन्दूवादी हौ हामी युवाहरू देशमा आउनुपर्छ जागौँ म बिजनेसम्यान हो भनेर यत्रो रथयात्रा गरेर यो घाँटी सुकाउँदाखेरि 2 मिनट दुर्गा प्रसाईलाई भेट्न टाइम नदिने यो त रविजीको सरासर गलत हो तिमीहरूले यो कुरा बुझ्नु भनेर हुँदैन नि त दुर्गा प्रसाईले भन्नु पर्यो दुर्गा प्रसाईले मसँग टाइम लिएन भनेर भन्नु पर्यो होइन होइन दुर्गा प्रसाईले भन्ने यो काम आउँदैन रवि भनेको एक त उमेरले सानो पनि हो र राजनीतिमा रवि लामी छाने भन्दा अगाडि हुनुहुन्छ दुर्गा प्रसाई तपाईँले बुझ्नुहुन्न र जस्तो सुकै भए पनि मान्ने व्यक्तिलाई मान्नुपर्छ दुर्गा प्रसाईले के भन्नुभयो दुर्गा प्रसाईलाई के को कमी छ दुर्गा प्रसाईको आफ्नै त्यत्रो बिजनेस छ एउटा धरती माताको मन हुँदैन मन हुनेको मान्छेको धन हुँदैन भने जस्तै एउटा दुर्गा प्रसाईसँग अथाह धन छ तर उहाँसँग एउटा मन रहेन छ भन्ने पनि एउटा दर्शकहरूको यो ऊ छ नि मन भनेको त तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने केही गर्छु भनेका युवालाई एउटा केही गर्छु भनेका भनेर हिँडेका युवालाई उहाँले त्यसरी अहिले फसाउनुतिर लाग्नु भएको होइन सुन्नु उहाँले त रवि लामी छानेलाई अहिले धरतीमा सबैभन्दा राम्रो काम कसले गर्यो रवि लामी छानेको लागि भन्दाखेरि दुर्गा प्रसाईले गर्नुभएको छ किन गर्नुभएको छ भने जस्तो त्यहाँ त अब तपाईँको वाग्लेजी जानुभएको छ रमेश सबै सभासदले त्यो गरिदियो भने त रवि लामी छाने नाङ्गिँदैन अनि हामी बौलाउँदैनौँ झन् तपाईँको यतिखेरै माछ पग्रियो यतिखेरै अपराधी पग्रे घुस दिने
लगाएर घुस लिने देशका अपराधी हुन् कसले भन्यो बुझ्नु भयो नि पृथ्वीनारायण शाहले भनेकै शब्द त दुर्गा परसैले गरे त दुर्गा परसैले के गरेर आखिर उनले पनि त दिए नि त दिनु पर्छ स्वास्थ्य मन्त्री बनाउँछु 2 करोड रुपैयाँ दिनु पर्यो दुर्गा जी तपाई मलाई 2 करोड दिनु भयो भने मलाई स्वास्थ्य मन्त्री बनाउने अरे भन्दाखेरि अब यो राम्ररी सुन्नु यो क्वेशन अनि उहाँले दुर्गा परसैले सोध्दाखेरि उहाँले चाहिँ के भन्नु भएको छ भने अहिलेको जुन त्यो सभासदले त्यो फटा सभासदले रवि लामिछानेलाई फसाउन खोज्ने अपराधी मुर्कुटाले के भनेर भनेको छ भने रवि लामिछाने हाम्रो पार्टी अध्यक्षले चाहिँ तिमीहरूलाई म अहिले फोन गरेर रेकर्ड सुनाइदिन्छु लाइभ सुनाइदिन्छु यहाँ सुन के भनेको छ भने दुर्गा परसैले त्यति भनेपछि कसले मागेको त 2 करोड भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष रवि लामिछानेज्यूले मागो भनेर उहाँले त्यो फोनमा भन्नुभयो भनिसकेपछि दुर्गा परसै भनेको एउटा तपाईँले त्यो अडियो राम्रोसँग सुन्नु भएको छ कि मैले राम्ररी सुनेको छु सबै राम्ररी मैले जुन सांसद छन् उनको नाम चाहिँ के हो ढाका कुमार श्रेष्ठ हो तर त्यो अडियोमा के भनिएको छ ढाका प्रसाद श्रेष्ठ भनिएको छ होइन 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 सुन्नु न त्यो कुरा तपाईँको मैले तपाईँको इन्टरभ्यूमा हिजो तपाईँहरूले मलाई 20 जनाले घेर्दा पनि के भनेको छ अगर तिमीहरू मिडियाले देखाएको कुरा साँचो हो दुर्गा परसैले लिकेज गरेको त्यो अडियो ठिक हो र त्यो मान्छे हो ठिक हो भने रवि लामिछानेले 2 मिनटमा उसलाई कालो मुसो दलेर पार्टीबाट निकाल्नुपर्छ भनेको छु मैले अब यो तिमीहरूले नि ल्याएको कुरा हो म कुनै निकाल्न त सदस्यता धरि नरहने गरी त्यसरी हुँदैन सदस्य कस्तो थियो त्यो हाम्रो थियो जनताको त्यसरी अब हुन्छ यी जुका जस्ता जुम्राका पुरा ती पुरै तिम्रा अङ्ग बङ्ग परेर बसेका बुढाहरूलाई निकालेर युवा जाने भनेका युवा पनि त्यस्तै पर्देर हुन्छ यी झोले नेताबाट गएका मान्छे हुन् ती तिमीहरूले बुझेनौ पार्टी रवि लामिछानेलाई सिध्याउने कोसिस गरेका छन् रवि लामिछानेलाई के छ कुनै न कुनै स्वार्थ होला नि त यो पार्टीलाई नै सक्नु भने पनि छ नि त दुर्गा परसैले रवि लामिछानेको पार्टी सिध्याए भने पनि कसैलाई टाउको दुख्ने कुरा होइन किनभने सिध्याउने कसले हो जनताले हो आज रवि लामिछानेका पक्षमा जनता छन् भने भोलि दुर्गा परसैकामा त्यही गइदेलान् अब सुन्नुहोस् त्यो हुन्छ नि त यहाँ रवि लामिछाने सबै थोक होइन दुर्गा परसै सबै थोक होइन यहाँ जनताले बनाउने हो सबै थोक यहाँ कुनै पनि माइका लालाएर मलाई एक्लै बनाउँछु भनेर हुँदैन जनताले बनाउने हो हिरा भनेको यहाँ कोही गगन थापा दुर्गा परसै रवि लामिछानेको नाम नलिनु जनताको जो पक्ष अहिले अहिले तपाईँको रवि लामिछानेलाई जनताले भोट जिताएर गृहमन्त्री बनाएर फेरि वापिस ल्याएर भोट दिँदैछन् त यस्तो अडियोहरू आउँछ त अब ती जनताले छोड्छन् कुरा पनि सुन्नुहोस् तिनै युवाले अब उहाँलाई प्रश्न गर अरे तिमीहरू रवि लामिछानेलाई मलाई भेटाऊ म उहाँलाई तिमीहरूको अगाडि पानी मुताइदिन्छु यो कुरामा सुन्नुहोस् म तपाईँको जनताले भनेको कुरा म तपाईँलाई राख्छु त्यसरी भन्नु नेताका कुरा नगर्नु अडियोमा जुन त्यो अडियो बाहिरिसके पछाडि जनताले के भनेर कमेन्ट गरिरहेछन् भने नि तपाईँको दुर्गा परसाई त्यतिसम्म एउटा अभियान चलाएर हिँडेको मान्छे उसमा कुनै एउटा नैतिकता भन्ने छैन उसमा बोलीमा कुनै दम छैन है एउटा त्यतिसम्म बिजनेस गरेर हिँड्ने मान्छे एउटा भोलि एउटा पार्टी नै खोलेर एउटा नेता बन्ने टाइपको मान्छे त हो नि त उहाँ नेता नेता होइन राष्ट्रवादी राष्ट्रवादी एउटा राष्ट्रवादी नेता नै बन्ने टाइपको मान्छे हो नि त उहाँ त्यतिसम्म एउटा ब्याकग्राउन्ड भएको मान्छे हो होइन तर जनताहरूको कमेन्टमा चाहिँ के आयो भने मैले कमेन्टमा के देखेँ भने नि तपाईँको हो दुर्गा परसाईसँग एउटा छ पैसा छ धन सम्पत्ति छ तर एउटा उनी अलिकति अशिक्षित मान्छे हुन् पनि भनेछ नि त अब म तपाईँलाई भन्छु है तपाईँको अशिक्षित मान्छे त तपाईँका संसद भवनभित्र जानुभयो भने पढ्दै नपढेका पनि छन् अशिक्षितै खोज्दै जानुभयो भने त्यही भएर देश बिग्रेर आज खराब सुन्नु न होइन म त्यतै आउँछु त मतलब मान्छे खोज्यो भने त्यस्ता भेटिन्छ जस्तो रवि लामिछानेको पासपोर्ट भन्यो नि यी सब विदेशीका दलालीहरूसँग राता पासपोर्ट यी ब्ल्याकमेल गरेर बसेकाहरू सब जेल जान्छन् तपाईँलाई थाहा छ यो कुरा म त्यही भएर रवि लामिछानेलाई भन्दैछु यो के हो यो छिटो छिटो प्रश्न बनाउनु पर्छ र दुर्गा परसैको कमेन्टमा म तपाईँलाई भन्छु पब्लिकहरू भनेको कसैको आफ्नो प्यावा हुँदैन उहाँहरूले पहिला हेर्नुहुन्छ उहाँहरूले राम्रो पनि लेख्नुहुन्छ नराम्रो पनि लेख्नुहुन्छ र लेख्ने नराम्रो लेख्ने पनि उहाँकै शुभचिन्तक हो राम्रो लेख्ने पनि उहाँकै शुभचिन्तक हो तर उहाँहरूले के बुझ्नुपर्छ भने अब दुर्गा परसै भनेको अहिलेसम्म कुनै पनि व्यक्तिले कुनै पनि मान्छेले उहाँलाई मुद्दा हाल्ने ठाउँ पनि छैन र उहाँले अहिलेसम्म नराम्रो काम गर्नुभएको छैन नेपालका प्रत्येक बच्चाले उहाँलाई चिन्छन् र रह्यो दोस्रो नम्बर कुरा
दोस्रो नम्बरमा कुरा उहाँ आफै बिजनेसम्यान मान्छे हो उहाँलाई पैसा अथाह छ उहाँ आफ्नो बिजनेसमा व्यस्त भएको मान्छे उहाँले के देख्नु भयो भने उहाँको मुट्टु फुटो सातचोटी जन्मेर बाँच्नु भएको मान्छे जनयुद्धमा हिँड्नु भएको मान्छे अहिलेको प्रधानमन्त्रीले हामीलाई मारेको मान्छे भने यस्तो मान्छेले के सोच्नु भयो भने राष्ट्रियमा एउटा एकदम जटिल घनिष्ठ आउँदैछ नेताका पैसा जति दुबईका ब्याङ्कमा सिङ्गापुरका ब्याङ्कमा हङकङका ब्याङ्कमा छन् यो हुँदैन अब मेरा जनताहरू सुन्नु न सारा गरिबको छोरा एउटा सांसदलाई त्यतिसम्म दुर्गा प्रसाईले गरेर फसाएरै छाड्नु भयो त्यो गरिबको छोरो हो 2 करोडको डिल गर्ने त्यो 2 करोडको डिल गर्ने गरिबको छोरो हुन्छ दाजुभाइ एउटा दुर्गा प्रसाई त्यतिसम्म धनाढ्य व्यक्ति हुन् थाहा सम्पत्ति छ उनले केही मलाई सहयोग गर्छन् कि भनेर न फोन पो गरिरहा थिए कि यहाँ सुन्नु न दुर्गा प्रसाईको नियत त राम्रो त रहेछ नि त पब्लिकले भनेको नियततिर जाऊ यसको आइहाल्छ आफै त्यसपछि म पब्लिक जनताहरूलाई बुझाउँदै छु त्यसपछि उहाँले प्रत्येक व्यक्तिलाई राम्रो काम गर्नुभएको छ उहाँ एउटा दुर्गाको भक्त पनि हो र दोस्रो नम्बर कुरा अहिलेसम्म दुर्गा पैसा प्रसाई भनेका नम्बर वान व्यक्ति छन् भोलिको दिनमा के हुन्छ उनको मनले कता लान्छ भोलि राजनीतिमा उहाँले फटाई टटाई गर्नु भने फेरि तिमीहरू मिडियाकै अगाडि आएर म चिरफार गर्छु तर दुर्गा प्रसाईले जुन अडियो निकाल्नुभयो त्यो अहिले रविजीले के गर्नुपर्छ भने यो सत्य हो यो त्यही मान्छे बोलेको हो भने दुर्गा प्रसाईलाई फोन गरेर रविज्यूले के भन्नुपर्छ भने तपाईँ एकदम महान व्यक्ति हो यो बेलामा तपाईँले मेरै ग्याङका पछाडि हिँड्ने चोरहरू मलाई चिनाइदिनु भयो म यस्तालाई चाहिँ कालो मोसो दलेर दुर्गाजी तपाईँका अगाडिबाट निकाल्छु र हामी मिलेर देश बनाउँछौँ भनेर रवि लामी छानेले भनिसके प्रत्येक युवा मिलेर देश हाँक्नुपर्छ यहाँ मजाकको कुरो छैन युवा पनि कोही होइन फेरि जो नराम्रो काम गर्छ त्यसका करङ दोबारिन्छ यति कुरा याद गर जनताका यी कुरा दिमागमा पसेका छन् जसले राम्रो काम गर्न जान्छ जो गर भोलि गर कुर्सीमा काम गर्छ राम्रो त्यसले भनेको एउटा राम्रो एउटा ठाउँ पाउँछ र नाम दिएर जान्छ जसले दिँदैन नि आर्यघाटमा आउँदा पनि त्यसले शराब खान्छ यो कुरा विचार गरेर काम गर्नुपर्छ र जनताका लागि काम गर्न गएका हौ युवा हो तर तिमीहरू युवाले पनि यो पैसाको नजर नराम्रो तरिकाले नजर लायो भने तिमीहरू त याद जुन मिडियाको जमाना छ गुगलको जमाना छ 2 सेकेन्डमा अहिले च्याट पारिदिन्छ मान्छेले यति कुरा विचार गर गुगलले खाएको छ र गुगलसँग डराओ अरू कोहीसँग तिमीहरू नडराओ अब तिमीहरूलाई यो गुगलले फाँसीका फन्दासम्म पुर्याइदिन्छन् र यी जुन युट्युबर आएका छन् नि यी सब पाल प्रधानमन्त्रीज्यू अरे त्यो युवराज सफलले त 50 करोड चाहिन्छ भनेर प्रधानमन्त्रीलाई रिटर्न दिइसक्यो युवराज तिमीहरूको युवराज सफलले 50 लाख रुपियाँ चाहिन्छ भनेर उसले डिमान्ड लिइसक्यो युवराज सफलले यसका त करङ दोबारेर हेर भाइ तिमीहरूलाई मुखमा बोल्न र 2-4 फ्यान्सलाई बोल्न सजिलो छ तर दुर्गा प्रसाई भनेको अहिले उदाउँदै गरेको तारा हो नेपालको तिमीहरूले भोलि तिमीहरू मिडियाहरू पनि तारिफ गर्छौ दुर्गा प्रसाई यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर हुन्छन् बुराई र नराम्रा राम्रा गर्ने घरभित्रका पनि आफ्नै दाजुभाइ पनि हुन्छन् तर त्यस्तो नभन्नुहोस् दुर्गा प्रसाई भनेको एउटा एकदम म मेरो देशलाई तारा बनाउँछु प्रत्येक युवा म विदेशमा बेचिएका चेली हेर कति कोमामा गएका मान्छेले हरेक काम राम्रो गर्नुभएको छ दुर्गा प्रसाई मैले हेर्नु बारम्बार म के भन्दैछु भने म हाम्रो ज्ञानेन्द्र माननीयज्यूलाई पनि भनेको छु मैले सबै गगन दाईहरूको सबैको नाम लिएर सबै युवाहरू एकजुट हौ तिमीहरूको पछाडि एउटा बिजनेसम्यान छ दुर्गा प्रसाई हाम्रा देशका पैसा उहाँलाई थाहा छ मुद्दा उहाँलाई थाहा छ उहाँ त्यत्रो लगेर 2 वार्ता गराउनु भयो उहाँलाई सबै कुरा थाहा छ जति दुर्गा प्रसाईलाई नलेज छ त्यति रवि लामी छानेलाई छैन यो कुरा याद गर्नु तपाईँले रवि लामी छानेज्यू भनेको एउटा एङ्करिङ गरेर एउटा देशको म केही गर्छु भनेर एउटा राजनीतिमा आएको दुर्गा प्रसाई भनेको तपाईँको जनयुद्ध कालदेखि चाहिँ सातचोटि मर्दै बाँच्दै आर्मी छाने जस्तो दुर्गा प्रसाई रवि लामी छाने जस्तो होइन भन्दै गरेर तर जनताले चाहिँ प्रतिक्रिया चाहिँ के दिइरहेछन् युवराज सफलसँग दाजिरहेछन् होइन होइन युवराज सफलको त तपाईँ नामै नलिन त्यसलाई त कालो मोसो दलेर चितवनका यी रवि लामी छानेका फ्यान्सहरूले दुर्गा प्रसाईलाई पनि त्यही कालै मोसो सुन्नु दुर्गा प्रसाईले गलत काम गरिसकेपछि दुर्गा प्रसाईले त के भन्नुहुन्छ थाहा छ आऊ कालो मोसो दल भन्नुहुन्छ
बुझ्नु भनी तपाईले कुनै ठाउँ दल दिए भने अरे दल दिए भने हैन जल्ले गल्ती गर्छ त्यसले कालो मोसो मात्र हैन फाँसीको फन्दामा दुर्गा पर्छै भोलि म पनि लटकिनु पर्छ सुन्नु क्रान्तिमा हिनेको मान्छे र राष्ट्रियवादी मान्छे छ नि फाँसीका फन्दा र कालो मोसोमा कहिले पनि डराउँदैन याद गर विदेशीका दलाल हो र तिमहरू मिडियाले पनि याद गर तिमहरू ल्याऊ न कालो मोसो मलाई दल मलाई गोली हान मलाई मार क्रान्तिमा जब राष्ट्रियवादी राष्ट्रघाती हो म यी विदेशीका दलाल जस्तो हो म दुर्गा पर्से विदेशीको दलाल जस्तो लाग्यो तिमीहरूलाई रवि लामी छाने विदेशीको दलाल जस्तो लाग्यो हा यो अलिकति लामो पनि भयो अब हामी अलिकति सर्टकटतिर पनि लागौ हैन है तपाई एउटा दुर्गा पर्साईको भान्जा भएको नाताले तपाईले यो यो किन गर्नु भयो यो कसरी भयो भन्ने कुरा केही बुझ्नु भयो मैले बुझे फोनमा कुरा पनि भयो बुझियो पनि सबै थोक गरो अहिले तिमीहरूको फोनबाट म कुरा गराइदिन सक्छु के के भन्नु भयो ल दुर्गा पर्साईसँग एकचोटि फोन हान्नुस् अनि त्यसपछि अगाडि बढौँ हस् हस् ल छोडिदिनुस् ल उहाँको प्रतिक्रियाहरू पनि हामीले बुझ्यौँ होइन हामी अन्तिममा अन्तिममा पनि छौँ तपाईँले चाहिँ अब के भन्न चाहनुहुन्छ म अन्तिममा नेपाली जनतालाई आज भन्न चाहन्छु मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू हो अगर दुर्गा पर्सैले निकालेको अडियो भिडियो ठिक हो भने रवि लामी छानेको पार्टीलाई कारबाही हुनुपर्छ किनभने रवि लामी छानेलाई हामीले चुनाव जिताउनु छ र रवि लामी छानेले तुरुन्त पार्टीलाई कारबाही गर्नुपर्छ म यसमा दुर्गा पर्सैको पक्ष र रवि लामी छानेको पक्ष र युवाको पक्ष लिएर बोलेको छैन जसले गल्ती गर्छ त्यो गल्तीलाई छिट्टोमा छिट्टो चाँडोमा चाँडो त्यो गल्तीलाई सुधारेर अगाडि बढ्ने कोसिस